ल अब चाहिँ हामी रिपेयरको बारे पढ्छौँ है। टक्ड अबाउट इन्फ्लामेसन, एक्युट इन्फ्लामेसन, क्रोनिक इन्फ्लामेसन। अनि मैले क्रोनिक इन्फ्लामेसन पढाउँदाखेरि चाहिँ आई अलरेडी टक्ड अबाउट रिपेयर है। क्रोनिक इन्फ्लामेसन भनेको के हो त, के क्राइटेरिया के हुनुपर्छ? एक्टिभ इन्फ्लामेसन भइराख्नुपर्छ, एक्टिभ इन्फ्लामेसन भइराख्नुपर्छ। त्यसपछि म्यासिभ टिस्यु डिस्ट्रक्सन हुनुपर्छ, र अन्तिममा एटेम्प्ट्स फर रिपेयर होइन त। रिपेयरको पनि एटेम्प्ट्सहरू हुनुपर्छ होइन। अब यो रिपेयरलाई भन्दा पनि वी ब्रोडली टेल हिलिङ। ओके, हामी रिपेयर भन्दा पनि ब्रोडली एउटा टर्म हिलिङ भन्छौँ हामी। खासमा यसको यो च्याप्टरको नाम इन्फ्लामेसन एन्ड हिलिङ हुनुपर्ने थियो, किनभने म भन्छु रिपेयर चाहिँ हिलिङभित्र पर्छ है त। पहिला हामी हिलिङको डेफिनेसन भन्छौँ है त। मैले के भने रिपेयर चाहिँ हिलिङभित्र पर्छ भने होइन। पहिला सुरु म हिलिङको कुरा गर्छु। भन्नुको अर्थ इन्फ्लामेसनमा के हुनुपर्ने रहेछ त, त्यही त कुरा हुनुपर्ने रहेछ। क्रोनिक इन्फ्लामेसनमा म्यासिभ टिस्यु डिस्ट्रक्सन, एक्टिभ इन्फ्लामेसन र रिपेयरको प्रोसेस हुनुपर्ने रहेछ होइन। अब त्यो रिपेयर पढ्नुभन्दा अगाडि हामी हिलिङ पढ्छौँ, किनभने रिपेयर चाहिँ हिलिङभित्र पर्छ है त। लेट्स टक अबाउट हिलिङ। हिलिङ भनेको के हो भन्दाखेरि रिप्लेसमेन्ट अफ डेड टिस्यु बाई लिभिङ। अब मैले बारम्बार भन्ने गरेको छु, वाट इज इन्फ्लामेसन? एरिया अफ इन्फ्लामेसन भनेको के हो? त्यो एउटा रणभूमि हो, त्यो एउटा वार जोन हो। त्यो वार जोनमा देयर इज डिस्ट्रक्सन अफ सेल्फ टिस्यु अल्सो। इन्फ्लामेसन भनेको एउटा इन्फ्लामेसन इज ए वार जोन, इट्स ए वार जोन। द्याट्स वाइ देयर इज डिस्ट्रक्सन अफ, जस्तै कुनै लडाइँमा, जस्तै महाभारतमा पनि कुराकानी गर्दाखेरि धर्म र अधर्मको जुन युद्ध भएको थियो त्यसमा चाहिँ आफन्तहरू कति गुमाए कि गुमाएनन्? लडाकुहरूले, महान योद्धाहरूले चाहिँ आफन्तहरू पनि धेरै गुमाए। धेरै ठुल्ठुलो महान योद्धाहरूको चाहिँ मृत्यु भयो हो कि होइन? अब त्यो योद्धाहरूको चाहिँ, अथवा त्यो योद्धा भनेको हाम्रो सेल हो, आफ्नो टिस्यु हो। त्यो टिस्युलाई अब हामीले रिप्लेस गर्नुपर्छ, हिल गर्नुपर्छ। द्याट प्रोसेस इज नोन एज हिलिङ। यतिसम्म बुझ्ने एउटा यो चाहिँ एउटा फिलोसफिकल डेफिनेसन पनि भयो। एनिवेज, हिलिङ भनेको के हो त? रिप्लेसमेन्ट अफ डेड टिस्यु बाई लिभिङ। अब हिलिङ चाहिँ दुईवटा तरिकाले हुनसक्ने रहेछ। एउटा भनेको रिजेनेरेसन, अर्को भनेको रिपेयर। ल आयो कि आएन यता? रिपेयर आयो कि आएन? आयो होइन। ल रिपेयरलाई बाई हिलिङ बाई रिजेनेरेसन, हिलिङ बाई रिपेयर अथवा स्कार फर्मेसन भन्न सकिन्छ। मेन टर्म चाहिँ स्कार फर्मेसन, अहिले युज गर्ने चाहिँ स्कार फर्मेसन हो। रिपेयर खासै युज गर्दैन अहिले। मोर प्रिफरेबल टर्म इज हिलिङ बाई स्कार फर्मेसन एन्ड हिलिङ बाई रिजेनेरेसन। रिपेयर भन्ने बित्तिकै यो खासमा हिलिङलाई अहिले रिपेयरले रिप्लेस गरेको छ है त। एनिवेज, हिलिङ दुई किसिमले हुन्छ, रिजेनेरेसन र स्कार फर्मेसन अथवा रिपेयरले। अब यो रिजेनेरेसनबाट हुने कि हिलिङ स्कार फर्मेसनबाट हुने भन्ने कुरालाई कसले डिसाइड गर्छ भन्ने कुरा आज हामी चर्चा गर्दैछौँ। फ्याक्टर्स डिसाइडिङ प्याटर्न्स अफ हिलिङ। हिलिङ चाहिँ रिजेनेरेसनबाट हुने कि रिपेयरबाट हुने भन्ने कुरा चाहिँ डिसाइड गर्ने काम चाहिँ अहिले हामी गर्दैछौँ। त्योभन्दा पहिला मैले यो त भन्नै बिर्सेछु, रिजेनेरेसन भनेको के हो र रिपेयर भनेको के हो। रिजेनेरेसन भनेको चाहिँ नि रिप्लेसमेन्ट अफ डेड टिस्यु बाई सेम टिस्यु होइन, सिमिलर काइन्ड अफ टिस्यु, मात्र प्रोलिफेरेसन भएर। कुरा बुझ्यो त? जस्तै रिप्लेसमेन्ट अफ सेल्स बाई प्रोलिफेरेसन
सिम्पली प्रोलिफरेसनले गर्दाखेरि। तर रिपेयर अथवा स्कार फर्मेसनमा इन्क्लुडिङ प्रोलिफरेसन अब त्यो प्रोलिफरेसनले मात्रै यति ठुलो थियो कि त्यो घाउ प्रोलिफरेसनले मात्रै गर्न सकेन, त्यहाँ चाहिँ अब फाइब्रस टिस्युले रिप्लेस गर्नु पर्यो, रिप्लेस्ड बाई फाइब्रस टिस्यु अथवा स्कारले रिप्लेस गर्नु पर्यो। अभियस कुरा छ, जब तिमीलाई कुनै सानो चोट लाग्छ, मनकै कुरा गरौँ न, थोरै सानो मनकै के अरे एकदम सानो मनमा सानो चोट छ भने चाहिँ त्यसलाई चाहिँ सानोतिनो कुराले थाम्न सक्छ। तर गहिरै चोट छ भने चाहिँ एकदमै दाग बस्छ, मुटुमै दाग बस्छ। भन्नुको अर्थ एकदम फिलोसफिकल भइरहेको छु म आज यहाँ। बट एनिवेज वाट आई मेन टु से इज रिजेनेरेसनमा के हुन्छ भन्दाखेरि त्यो सेलहरू नै त्यही सेलहरू रिप्लेस हुने हो। भन मतलब अरू अनइन्जोर्ड सेलहरू प्रोलिफरेट गरेर, पछि म यसको डिटेलमा आउँछु, अनइन्जोर्ड सेल जुन सेल चाहिँ अनइन्जोर्ड भएको छ त्यो सेल प्रोलिफरेट गरेर, स्टिम सेल प्रोलिफरेट गरेर नै त्यो घाउको पूर्ति गर्न सक्छ, त्यो घाउ पुर्न सक्छ, त्यो टिस्यु इन्जोर भएको सेललाई चाहिँ नयाँ टिस्यु त्यहाँ बनाउन सक्छ रिजेनेरेसन मात्रै गरेर, प्रोलिफरेट मात्रै गरेर। तर रिपेयरमा चाहिँ यति ठुलो घाउ भयो कि त्यो चाहिँ त्यहाँबाट चाहिँ एउटा दाग बस्यो, एउटा स्कार बस्नु पर्यो। फाइब्रस टिस्युहरूले त्यसलाई त्यो ठाउँलाई चाहिँ अब सेलहरू प्रोलिफरेट गरेर मात्रै त्यसलाई पुर्न सकेन, त्यो घाउ पुर्न सकेन, त्यही भएर चाहिँ स्कार फर्म गर्नु पर्यो। अब यो रिजेनेरेसनबाट जाने हो कि हिलिङ प्रोसेस, स्कार फर्मेसनबाट जाने हो भन्ने कुरालाई कसले डिसाइड गर्छ भन्ने कुरा आज हामी यो पढ्दैछौँ है त। नम्बर 1 चाहिँ प्रोलिफेरेटिभ क्यापेसिटी। त्यो टिस्यु प्रोलिफरेसन गर्न सक्छ कि सक्दैन। यदि प्रोलिफरेसन गर्न सक्छ भने चाहिँ रिजेनेरेसनबाट जाने भयो, एकदम अभियसली छ हो कि होइन। यदि प्रोलिफरेसन गर्न सक्छ भने, हाई क्यापेसिटी अफ प्रोलिफरेसन छ भने रिजेनेरेसनबाट जान सक्छ। यदि प्रोलिफरेसन गर्ने क्यापासिटी नै छैन भने जतिसुकै सानो घाउ भए पनि स्कार फर्मेसनबाट जानु पर्यो प्रोसेस, हिलिङ प्रोसेस चाहिँ। If the tissue has no any proliferation capacity, then the tissue needs to anyhow undergo scar formation. Did you get me or not? I hope you got me. ल अब यो प्रोलिफरेसन क्यापासिटीलाई चाहिँ तीनटा कुरामा हामी डिभाइड गर्न सक्छौँ, तीनटा सेलले। एउटा सेल छ पर्मानेन्ट सेल। दिस सेल कान्ट प्रोलिफरेट, एक रत्ती पनि प्रोलिफरेट गर्न सक्दैन यी सेलहरू। त्यही भएर दे निड टु अन्डरगो माई गड, यो हामी अर्को पेजमा लेख्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। यसलाई हामी यो पेजमा लेखौँ अनि बल्ल सजिलो हुन्छ है त। फ्याक्टर्स डिसाइडिङ प्याटर्न्स अफ हिलिङ हामी भनिरहेको थियौँ, कुन प्याटर्नमा जाने हिलिङ भनेर। एउटा प्रोलिफरेटिभ क्यापेसिटी है त। पर्मानेन्ट सेलको बारे कुरा गरिरहेको थियौँ हामी। पर्मानेन्ट सेल क्यान नट प्रोलिफरेट, दे निड टु अन्डरगो स्कार फर्मेसन। यसको उदाहरणहरू के हो, एक्जाम्पल के हो यिनीहरूको सबैलाई थाहा छ। कुन सेलहरू हाम्रो प्रोलिफरेट गर्न सक्दैनन्? न्युरोनहरू प्रोलिफरेट गर्न सक्दैनन्, स्केलेटल मसलहरू प्रोलिफरेट गर्न सक्दैनन्, र कार्डियक मसलहरू प्रोलिफरेट गर्न सक्दैनन्। सो दे निड टु अन्डरगो स्कार। भन्नुको अर्थ यदि कार्डियक मसलमा केही ड्यामेज भएको छ भने, माइक्रोटिक इन्फेक्सनहरू केही भएको छ भने त्यहाँ अभियसली चाहिँ स्कार फर्म हुन्छ है। एकचोटि हार्ट एट्याक आएको मान्छेले त अभियसली त्यहाँ स्कार फर्मेसन हुन्छ है। एकचोटि हार्ट एट्याक आएको मान्छेको चाहिँ थाहा हुन्छ मुटुमा त्यहाँ चाहिँ मायोकार्डियल इन्फेक्सन, हामी पढ्छौँ, इन्फेक्सन पनि पढ्छौँ हामी, अरू क्लासमा पढ्छौँ। जे होस् अहिले यति बुझ कि यदि कार्डियक मसलमा इन्जुरी भयो भने, टिस्यु इन्जुरी भयो भने चाहिँ त्यहाँ चाहिँ स्कार फर्म हुनुपर्छ है भनेको। अब अर्को टाइप अफ सेलमा हामी जाउँ, जसलाई भन्छौँ हामी स्टेबल अथवा क्युसेन्ट सेल है त। अब यो स्टेबल सेलहरू चाहिँ दे क्यान प्रोलिफरेट इन रेस्पोन्स टु टिस्यु इन्जुरी। टिस्यु इन्जुरी भयो भने चाहिएको बेलामा चाहिँ प्रोलिफरेट गर्न सक्छन्। जस्तै ग्रोथ फ्याक्टर कारणले गर्दाखेरि यिनीहरू प्रोलिफरेट हुन सक्छन् होइन, यिनीहरू प्रोलिफरेट हुन सक्छन्। यसको उदाहरणहरू के छ भन्दाखेरि चाहिँ जस्तै लिभर, सबैलाई थाहा छ लिभरको, जस्तै लिभरमा इन्जुरी भयो भने लिभरले आफै रिजेनेरेसन गर्न सक्छ, रिजेनेरेटिभ क्यापासिटी छ,
प्रोलिफेरेटिभ क्यापासिटी छ लिभरको होइन, सबभन्दा धेरै क्यापासिटी हुने नि यही अर्ग्यान हो होइन, लिभर नै हो। किडनीमा पनि त्यस्तो हुने रहेछ र प्यानक्रियाजमा पनि त्यस्तो हुने रहेछ। र अर्को चाहिँ कोन्ड्रोसाइट्सहरू, मैले सबै इक्जाम्पल लेखेको छु है, कोन्ड्रोसाइट्स, ओस्टियोसाइट्सहरू भयो, बोन र कार्टिलेज। अर्को फाइब्रोब्लास्टहरू, त्यसपछि इन्डोथेलियल सेल, जस्तै ब्लड भेसलको त्यो इन्डोथेलियल सेल इन्जुरी भयो भने तिनीहरू पनि प्रोलिफेरेट हुन सक्छन्। र स्मुथ मसल, हेर त ल, कार्डियाक मसल र स्केलेटल मसल चाहिँ प्रोलिफेरेट हुन सक्दैनन्, यिनीहरू ड्यामेज सक्यो, मसल गए सक्यो, मसल ड्यामेज भएर इन्जुरी भयो भने सक्यो, त्यो काम छैन, त्यहाँ स्कार फर्मेसनै हुन्छ। तर स्मुथ मसल चाहिँ प्रोलिफेरेट हुन सक्ने रहेछ है त। अर्को तेस्रो प्रकारको सेल छ हाम्रो लेभाइल सेल। लेभाइल सेल, दे आर कन्टिन्युसली डिभाइडिङ, भन्नुको अर्थ कन्टिन्युसली रिप्लेसिङ भनौँ न। यो भनेको के हो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ एकले अर्कालाई रिप्लेस गरेको गर्छ। त्यो मैले एउटा टर्म सुनेको होला, डिस्क्वामेसन होइन। हाम्रो स्किनको जुन यो हाम्रो अहिले जुन लेयर छ, हाम्रो जुन स्किनको एपिडर्मिस लेयर छ, त्यो लेयर चाहिँ एभ्री 48 डेजमा चाहिँ नयाँ आइरहेको हुन्छ। हामीलाई पो थाहा छैन त, तर यो माथिको स्किन हाम्रो कति सेलहरू माथिपट्टि स्ट्राटम कर्नियमहरू होइन, स्ट्राटम कर्नियमहरू उड्दै गएर एभ्री 48 डेजमा, अलमोस्ट एभ्री 48 डेजमा चाहिँ हाम्रो पुरै एपिडर्मिस चाहिँ नयाँ आइसकेको हुन्छ, एन्ड वी डोन्ट इभन नोटिस इट। ओके, त्यो कुरा मैले भन्न खोजेको, तिनीहरू चाहिँ लेभाइल सेल हुन्। एक्जाम्पल मैले के भने त त्यही कुरा भयो, स्किन हो, ओरल क्याभिटी, हाम्रो मुखको पनि त्यस्तै हो, भेजाइना, सर्भिक्स है, अनि कोलुमनार एपिथेलियम अफ जिआइटी होइन, त्यो जिआइटीको पनि म्युकोजाहरू चाहिँ डिस्क्वामेसन भएर यताउति भएर फेरि आइसकेको हुन्छ होइन। र अर्को छ मोस्ट इम्पोर्टेन्टली हेमाटोपोइटिक सेलहरू पनि एभ्री डे चाहिँ रिजेनेरेट भइरहेको हुन्छ। हेर अब यो क्यापासिटी हेर, पर्मानेन्ट सेल भयो भने चाहिँ स्कार फर्मेसनमा जानै पर्यो। स्टेबल सेल चाहिँ प्रोलिफेरेट गर्न सक्छ नि, त्यो भएर स्टेबल सेल र लेभाइल सेल भयो भने चाहिँ दे क्यान अन्डरगो हिलिङ बाई रिजेनेरेसन। यो स्टेबल सेल र लेभाइल सेलले चाहिँ हिलिङ बाई रिजेनेरेसनमा जान सक्छ, तर पर्मानेन्ट सेल चाहिँ स्कार फर्मेसनै हुनुपर्ने रहेछ होइन। दे क्यान हिल बाई रिजेनेरेसन, यति कुरा बुझ्यो हामीले, हो कि न त। अर्को फ्याक्टर के छ त, डिटरमाइनिङ फ्याक्टर। अर्को कुन फ्याक्टरले डिसाइड गर्छ कुन पाथवेमा जाने हिलिङको भनेर, एक्सटेन्ट अफ द इन्जुरी। अभियसली मैले सुरुमै भनेको एउटा फिलोसोफिकल कुरा भनेको थिएँ नि मैले, गहिरो चोटलाई चाहिँ दाग लाग्छ भनेको थिएँ मैले। यदि त्यो इन्जुरी चाहिँ एकदम माइल्ड छ र सर्ट ड्युरेसनको छ भने चाहिँ त्यसलाई चाहिँ रिजेनेरेसन प्रोसेसबाट नै हिल गर्न खोज्छ हाम्रो बडीले भने। यदि त्यो चाहिँ एकदम सिभियर छ र एकदम क्रोनिक छ भने चाहिँ त्यसलाई चाहिँ फाइब्रस टिस्युले अथवा फाइब्रस भनौँ न स्कार फर्मेसनले, हिलिङ बाई स्कार फर्मेसनले गर्न सक्छ। यो चाहिँ प्राय कुनमा हुन्छ, क्रोनिक इन्फ्लामेसनमा हुन्छ। मैले सुरुमा डेफिनेसनमै भनेको छु है त, मैले सुरुमा डेफिनेसनमै भनेको छ कि छैन। क्रोनिक इन्फ्लामेसनको के हो, 3टा फिचर्स फेरि रिपिट गर्छु म। एक्टिभ इन्फ्लामेसन हुनु पर्यो, त्यसपछि म्यासिभ टिस्यु डिस्ट्रक्सन हुनु पर्यो र रिपेयर हुनु पर्यो। रिपेयर भनेको के हो कि होइन त, रिपेयर भनेको के हो, स्कार फर्मेसन हो। यहाँसम्म क्लियर हुनुपर्छ सायद है त। र अब अर्को भिडियोमा हामी चर्चा गर्दैछौँ हिलिङ बाई रिजेनेरेसन र हिलिङ बाई स्कार फर्मेसन।